बल्ल बल्ल आउने शनिबार पनि सुत्न दिँदैन यो गृहमन्त्रीले। बिहान बिहान सधैँ ल्याङ ल्याङ गर्छ। सिरानी नि राख्दैन है क्या यो बुढीले। बल्ल बल्ल आउने शनिबार पनि कति किचकिच गर्न सकेको होला, कति दुःख दिन सकेको होला महादेव जस्तो पतिलाई। जय शम्भो। मान्छेको बुढा भन्यो बिहान उठेर कहाँ पुगेर के गरिसक्यो, ऊ भने अहिलेसम्म सुते सुते छ, उठेर घाम हेरेर त कहाँ पुगिसक्यो। अरूको बुढाले के गरिसक्यो र बुढी, त्यो मैले पनि साक्षी गर्नै पर्ने हो। आहा, काम कामको तर लाग्दैन हो नि, काम ल्याङ ल्याङ गरेर नगर न मेरो दिमाग जाम, खुरुक्क जाऊ आफ्नो गएर काम। अर्काको बुढा राम्रो लाग्ने मान्छे के ट्याउ ट्याउ गरेर आएको, कुरु कुरु तिनीहरूकै पछि लगाएर गए भइहाल्यो नि, कसैले पनि रोकटोक गरेको जस्तो त लाग्दैन मलाई। ओ युआर फेरि जोचर उसके ठुलो सर यस्तै पार हो भनेदेखि त कुन दिन यो बाउ छोरा छोडेर जान पनि बेला हिँड्दैन। अनि किन ढिला त बुढी, यस्तो शुभ कार्य त अलि चाँडै गरे राम्रो होला नि, त्यसो गरे कसो होला। यस्तो उठेर काम गर्नु छैन, अझ नाना थरी कुरा गरेर बस्छ। उसको यदि पानी खाइलु म काक कराउँदै गर्छ, पिना सुक्दै गर्छ, अब चाहिँ यो बाघ घुर्दै गर्छ। अझ पो सुत्दो रहेछ यो त, यो मान्छेलाई मैले पानी नखुवाइ पनि भएन। यस्तै हुन्छ कि क्या सबै आइमाईको जात। धेरै नगर बात, थपक हिजोको भाडा गएर माछ अनि पको बात। तिम्रो ट्याउट्याउले गरेर चाहिँ सधैँ हुन्छ मेरो दिन पनि रात। होइन यो चप्पल कहाँ राखेछ मेरो, बुढी मेरो चप्पल देखेनौ? 12 बजी उठेर मलाई चप्पल कहाँ छ भन्दै सोध्याउ नि है, आफैले खोज्न सकिँदैन त्यति चप्पल पनि, तपाईँ मैले खोजेर ठिक्क बाहिर राखिदिनु पर्छ। मेरो आफ्नो भनेको तिमी मात्रै त, अरू कसलाई सोध्न जानु, आफ्नो त श्रीमान भन्नुको नाम मात्रै हो। अरूको श्रीमानहरू आफ्नो बुढीलाई कति धेरै माया गर्छन्, छुट्टीमा घुमाउन लान्छन्, स्पेसल सरप्राइज दिन्छन्, आफ्नो चाहिँ कुन दिन शनिबार आउला र दिनभरि सुतुम्ला भनेर बसिरहन्छ। ठिकै छ नि त बुढी, शनिबार मात्र होइन आइतबार पनि सुत्दिउँला त्यसो भए। तिमीलाई त सुत्न बाहेक के चाहिन्छ र अरू? अब यस्तै छ त तिम्रो बुढा, के गर्छौ त बुढी, एक्सचेन्ज गर्न मिला भए एक्सचेन्ज गर्थ्यो होला, त्यो पनि मिल्दैन। हेर बुढी यस्तो कुरा नगरौँ, आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ, हामीलाई पनि त अरूले गरेको काम मनपर्छ, अरूको बुढीहरू मनपर्छ, मन परेर मात्र के गर्नु हो नि, हुँदैन नि, आफूसँग जे छ त्यसैमा त चित्त बुझाउनु पर्छ नि, होइन त बुढी। बुढा आज हामी पनि फिल्म हेर्न जाउँ न, घरमा बस्दा अवस्थामा पागल भइसक्यो के फिल्म। बाउलाई सुत्न पाएपछि केही चाहिँदैन, छोरालाई कार्टुन पाएपछि केही चाहिँदैन, अनि तिमीलाई चाहिँ ट्याउट्याउ गर्न पाए केही चाहिँदैन, यति नगर त तिमीहरूलाई टर्न पनि त सकिँदैन नि। हात चाहिँ हाल्न नहुने क्या, यस्तो गरेर हातै हाल्नु पर्छ नि।
हात चाहिँ हैन तिमीलाई हान्नु पर्ने हो लात यस्तै हुन्छ है क्या सबै आइमाईको जात खै त के भन्ने हो मैले तिम्रो त्यौटेले गरेर चाहिँ सधैँ मेरो हुन्छ दिन पनि रात अरूको श्रीमानहरू आफ्नो बुढीलाई कति धेरै माया गर्छन् कति धेरै